जब हामीले केही आसनहरू गर्छौँ, आसनहरू गरिसकेपछि हाम्रो शरीरमा चाहिँ अलिकति फुर्तीपन आउँछ। त्यसमा चाहिँ हामीले एउटा सूर्य नमस्कार भन्ने आसन गर्न सक्छौँ। अहिले पनि हामीले एकपटक ट्राई गर्न सक्छौँ होइन। खाना खाएको 4-5 घन्टापछि गर्नुपर्ने हुन्छ। आसनहरू गर्दा पनि, योग गर्दा पनि, प्राणायामहरू गर्दाखेरि पनि, ध्यान गर्दा तपाईँहरू खासै आवश्यक पर्दैन। तथापि कुनै पनि योग आसन गर्दा र प्राणायाम गर्दाखेरि खाना खाएको 4 घन्टापछि मात्र गर्न ठिक हुन्छ भनिएको छ। तर हामीले चाहिँ एकपटक अभ्यास गर्न सिक्नको लागि एकपटक मात्र चाहिँ गर्न सक्छौँ सूर्य नमस्कार। त्यसपछि हामीले केही प्राणायामको बारेमा छलफल गर्छौँ। एउटा हुन्छ भस्त्रिका प्राणायाम, लामो सास लिने फाल्ने, र त्यसपछि अर्को प्राणायाम हुन्छ नाडी शोधन प्राणायाम, अर्थात् त्यसलाई अनुलोम विलोम प्राणायाम पनि भनिन्छ। कक्षा 4-5 को किताबमा चाहिँ तिमीहरूलाई केही 1-2 चाहिँ आसन र 1-2 चाहिँ प्राणायामको बारेमा बताएको छ है। त्यसमा सामान्य आसनहरू पनि बताएको छ, सुखासन, पद्मासन, वज्रासन, त्यसपछि आएर चाहिँ दण्डासन, ताडासन, ध्रुवासन जस्ता विभिन्न आसनहरूको नाम दिएको छ, त्यो प्र्याक्टिस गर्न भनेको छ है। त्यसरी हामीले चाहिँ त्यो कुराहरू अभ्यास गर्न सक्छौँ। त्यसपछि अभ्यास गरेर आइसकेपछि हामीले के गर्ने भन्दाखेरि, जब हामीले चाहिँ योग अभ्यास गर्छौँ, गरिसकेपछि हामीले प्राणायाम गर्न हाम्रो शरीर तयार हुन्छ। केही बेर प्राणायाम पनि गर्न सक्छौँ। प्राणायाम गर्न हामीलाई मौका मिल्छ, फुर्सद मिल्छ भने गर्ने। यदि मौका फुर्सद मिल्दैन भने के गर्ने त भन्दाखेरि, आँखा चिम्म गरेर लामो सास लिने फाल्ने गरेपछि बिहानमा चाहिँ केही बेर आँखा चिम्म गरेर 1 मिनट 2 मिनट 3 मिनट 4 मिनट मैले भनिसकेको थिएँ कि जति वर्ष उमेरको छ, जस्तो तिमीहरू पक्कै पनि 8 वर्ष पुगेको छ, 8 वर्ष पुगेको मान्छेले 8 मिनट गर्ने, 9 वर्ष पुगेको मान्छेले 9 मिनट गर्ने, त्यसरी आफ्नो उमेरअनुसार मिनट बढाउँदै जाने, र आफ्नो उमेरमा पुगेपछि 3 मिनट मात्र अभ्यास गर्न सकिन्छ। यदि त्यो भ्याइँदैन, त्यो सकिन्न भने के गर्ने, 5 मिनट मात्र भए पनि सधैँ बिहानमा आँखा चिम्म गरेर बस्ने बानी गर्ने। त्यति गऱ्यो भने पनि हाम्रो के हुन्छ, दिमाग तेज हुन्छ, हाम्रो दिमाग चाहिँ फुर्तिलो हुन्छ। दिमाग चाहिँ जसरी शरीर फुर्तिलो हुन्छ, त्यस्तै गरी दिमाग पनि फुर्तिलो बन्न सक्छ। अनि दिमाग चाहिँ फुर्तिलो भएपछि, दिमाग तेजिलो भएपछि हामीले पढेको कुरा पनि स्मरण हुनसक्छ, अनि हामीले सिकेको कुराहरू प्रयोग गर्न सक्छौँ। सिकेको कुरालाई प्रयोगमा ल्याएर हाम्रो जीवन सधैँ सफल हुन्छ, सुख हुन्छ, हामीलाई खुसी मिल्छ, आनन्द मिल्छ। हामीले सबै काम गर्ने, हामीले पढ्छौँ, लेख्छौँ, मेहनत गर्छौँ, यताउति सबै काम गर्छौँ, सबै काम गर्नेको आधार के हो भने हामीलाई खुसी मिलोस्, हामीलाई आनन्द मिलोस्, हामीले रमाइ रमाइ बाँच्न पाऊँ भन्ने नि हाम्रो उद्देश्य, त त्यो चाहिँ हामीले गर्न सक्छौँ।